प्लाज्मा थेरापी भनेको के हो? रगतमा चाहिँ एउटा कोशिकाहरू हुन्छ, एउटा पानीको पार्ट हुन्छ के। अब कोशिकाहरूलाई चाहिँ प्याक सेलहरू आरबिसीहरू हुन्छ, रातो रगत, सेतो रगत भन्छ, प्लेटिलेट्स, सेतो रगत भन्दा प्लेटिलेट्सहरू। अर्को चाहिँ पानीको पार्ट हुन्छ हैन, त्यसलाई चाहिँ प्लाज्मा भन्छ। अब त्यो प्लाज्माले चाहिँ के काम गर्छ भने शरीरमा चाहिँ न्युट्रिएन्ट्सहरू पुर्याउने, शरीरको प्रोटिनहरूलाई पुर्याउने हैन, शरीरमा एन्टिबडिज, रोगसँग लड्न सक्ने क्षमता एन्टिबडिजहरू हुन्छ नि, त्यसलाई शरीरको विभिन्न पार्ट्समा पुर्याउने अनि न्युट्रलाइज गर्ने यो काम गर्छ। हो यही प्लाज्माको पार्टलाई कसैलाई थेराप्युटिक रूपमा हैन, रोगीको रूपमा या कसैलाई मतलब पेसेन्टहरूलाई दिनुलाई नै प्लाज्मा थेरापी भन्छ। अब यो कोभिडको केसमा चाहिँ कस्तो हो भने एकचोटि निको भइसकेको बिरामी चाहिँ, कोभिड लागेर निको भइसकेको बिरामीमा चाहिँ के हुन्छ भने त्यसमा चाहिँ रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता डेभलप भएको हुन्छ, त्यसलाई एन्टिबडी भन्छ। त्यो चाहिँ एन्टिबडी चाहिँ कहाँ हुन्छ? प्लाज्मामा हुन्छ। हो त्यो प्लाज्मा एन्टिबडीहरू प्लाज्मा निकालेर जो क्रिटिकल्ली इल पेसेन्ट छ, आइसियूमा भर्ना भएको या डिस्निया, सास फेर्न गाह्रो भएको, अक्सिजन चाहिने बिरामीलाई दिँदाखेरि चाहिँ के मान्यता छ भने रोगसँग लड्न सक्ने क्षमता जुन हुन्छ, एन्टिबडिज हुन्छ नि जुन पुरानो डोनरमा भएको, त्यो चाहिँ अहिले गएर पेसेन्टमा, रिसिपिएन्टमा चाहिँ त्यसले काम गर्छ, प्रतिरोधात्मक क्षमता चाहिँ वृद्धि गर्छ भन्ने छ। त्यसलाई चाहिँ प्लाज्मा थेरापी भनिन्छ। प्लाज्मा कसरी निकालिन्छ? प्लाज्मा निकाल्नलाई चाहिँ दुईटा प्रोसेस छ। एउटा चाहिँ होल ब्लड, पुरै रगत निकालेर हैन, जस्तै हामीले होल ब्लड डोनेसनहरू दिनुहुन्छ, हरेक कसैले ब्लड डोनेसनहरू दिनुहुन्छ, त्यो ब्लड डोनेसनबाट डिफ्रेन्ट तरिकाले सेन्ट्रिफ्युज गरेर डिफ्रेन्ट टाइमिङमा, डिफ्रेन्ट टेम्परेचरमा, डिफ्रेन्ट आरपिएममा सेन्ट्रिफ्युज गरेर जुन डेन्सिटी बढी भएकोलाई पहिला सुरु तल लगिन्छ। जस्तै एकचोटि पहिला सुरु होल ब्लडलाई घुमाएपछि आरबिसी चाहिँ तल रहन्छ, माथिको पार्टमा चाहिँ प्लेटिलेट रिच प्लाज्मा बन्छ। हो त्यसपछि दोस्रो टेम्परेचरमा, दोस्रो आरपिएममा त्यसलाई फेरि घुमाइसकेपछि चाहिँ प्लाज्मा सेपरेट हुन्छ, माथि आउँछ, प्लेटिलेट तल जान्छ। हो त्यो प्लाज्मा, कन्सन्ट्रेटेड प्लाज्मालाई चाहिँ हामीले फ्रिज गरेर राख्नुपर्छ हैन, -18 देखि एभोभ चाहिँ 1 वर्षदेखि 7 वर्षसम्म राख्नुपर्छ। हो त्यो प्लाज्मालाई चाहिँ फ्रेस फ्रोजन प्लाज्मा भन्छ, त्यसलाई चाहिँ त्यसरी निकालिन्छ। अर्को एउटा प्रोसेस छ जसलाई चाहिँ एफेरेसिस माध्यमबाट निकालिन्छ। एफेरेसिस माध्यमबाट चाहिँ कस्तो हुन्छ, एउटा मेसिन हुन्छ जुन चाहिँ 4-5 ठाउँमा हाम्रो नेपालमा पनि छ। त्यसबाट चाहिँ एउटा आमबाट चाहिँ रगत निकाल्दै गयो, प्रोसेस गर्दै गयो मेसिनले, प्लाज्माहरू चाहिँ निकाल्यो, अरू चाहिँ रगत फेरि शरीरमा वापस राख्थ्यो। त्यसरी त्यो प्रकारले पनि गरिन्छ। त्यो प्रकारले गरेको चाहिँ अलिकति फाइदा हुन्छ। प्लाज्मा मात्र निकाल्न पाइयो, अरू जे चिज चाहिन्छ त्यो मात्र निकाल्न पायो। जसलाई उसलाई आरबिसी मात्र चाहिन्छ, रातो रगत मात्र चाहिन्छ भने त्यो मात्र निकाल्न चाहियो। अहिले कोभिडको केसमा पनि यसको महत्त्व चाहिँ एकदम ठुलो छ के, प्लाज्मा मात्र निकाल्न पाइयो र कमसेकम पनि 600 ml जति प्लाज्मा चाहिँ एकजना मान्छेकोबाट निकाल्न पाइयो। त्यो भनेको चाहिँ एउटा डोनरले रगत दिइसकेपछि 3 जनासम्मलाई काम लाग्यो। अब यो होल ब्लडबाट निकालेको प्लाज्मा चाहिँ एकजनाबाट एकजनालाई मात्र ट्रान्सफ्युज गर्न पाइयो। यो प्लाज्मा बनाउने काम नेपालमा पहिलो पटक सुरु भएको अहिले कोरोनाको बिरामीका लागि? कोरोनाको बिरामीको लागि पहिलो पटक सुरु भएको हो। नत्र भए त युजुअल रूपमा त हामी जहिले पनि जुन बिरामीको लागि प्लाज्मा चाहिन्छ त्यसलाई निकाल्दै आएको छौँ विगत धेरै वर्षदेखि। तर कोभिडकै लागि भन्नेको लागि चाहिँ अब प्रोटोकल हुन्छ एउटा, कस्तो कोभिडको कस्तो पेसेन्टको लागि निकाल्ने त हैन, एउटा प्रोटोकल बन्यो 2 महिनादेखि हामीले बनायौँ। त्यो प्रोटोकल अनुसार चलेर बनाएको चाहिँ हामीले पहिलोचोटि हो। अहिले त धेरै अस्पतालमा यसको प्रयोग भइरहेको छ भनिएको छ नि? प्रयोग भएको छैन, तर सबैले इन्ट्रेस्ट चाहिँ गर्नुभएको छ। गभर्नमेन्टले पनि 16वटा हस्पिटल, देशभरको 16वटा हस्पिटललाई तोकिदिएको छ। सुरु चाहिँ हुन्छ, अब पहिलो नै त गाह्रो हो नि। अब त सुरु भयो, अब त आजै 2-3वटा रिक्वेस्ट आइसक्यो हामीलाई हैन। यो त अब सुरु हुने प्रक्रियामा छ, प्रक्रिया भन्दा पनि अब सुरु हुन्छ, व्यापक रूपमा हुन्छ। भनेको पहिलो पटक सुरु गरेको चाहिँ यहाँहरूले हो? पहिलो पटक सुरु गरेको चाहिँ ग्रान्डी अस्पतालले नै हो, हामीले नै हो। म प्रोटोकल बनाउनेमा पनि छु हैन। यो प्लाज्मा थेरापीको हामीले 2 महिनादेखि कोसिस गर्दै आएको थियौँ। त्यसपछि एनएचआरसी, नेपाल रिसर्च हेल्थ काउन्सिलले चाहिँ यो सबै जिम्मेवारी लियो के। एनएचआरसीको यो बनाउने उसमा पनि छु, मेम्बरमा पनि छु। अनि हामीसँगको संयोजनमा जस्तै एनएचआरसीले पहिला सुरु जुन हस्पिटललाई चाहियो, टियुटिएसलाई चाहियो, उहाँहरूले एनएचआरसीलाई कुरा गर्नुभयो। एनएचआरसीले चाहिँ गोप्य रूपमा
नै सबै चिज भयो। हामीलाई चाहिँ कम्युनिकेट गर्नुभयो, हामीले कम्युनिकेट गरेर हामीले चाहिँ अब बनाउन सक्नुहुन्छ भन्दाखेरि बनाउन सक्छौँ, 2 घन्टामा हामी बनाएर दिन सक्छौँ भनेर हाम्रो अब पहिलो नै एनएचआरसी पनि भयो, म टिममा पनि छु, सबै भएर हाम्रो नै पहिलो हो भन्न त सकिन्छ। हजुर, प्लाज्मा थेरापीले कोरोनाको बिरामीलाई कसरी सहयोग गर्छ? रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता जगाएर, जस्तै अलरेडी कोभिड भएको बिरामी छ हैन, उसबाट निकाल्यो, एन्टिबडिजहरू निकाल्यो, प्लाज्मामा एन्टिबडिजहरू छ, त्यो एन्टिबडिज भनेको चाहिँ रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता। त्यो चाहिँ अब बिरामीमा त जो बिरामी क्रिटिकल्ली इल पेसेन्ट हुन्छ उसँग त रोगसँग कोभिडसँग लड्न सक्ने क्षमता छैन, त्यसलाई जगायो हैन, त्यो दिएर अनि त्यसले चाहिँ भाइरसलाई न्युट्रलाइज गरिदिन्छ एन्टिबडिजले, त्यसरी यसले चाहिँ काम गर्छ। तर अर्को भुल्न नहुने कुरा के छ भने यो चाहिँ 100% इफिकेसी होइन, यो चाहिँ क्लिनिकल ट्रायल रूपमा मात्र, यो अनुसन्धान रूपमा मात्र यो बुझ्न हामीले एकदम जरुरी छ। यो चाहिँ अब संसारमा केही अरू अप्सनै छैन त अब के गर्ने त भन्दाखेरिको लागि मात्र यो अप्सन हो। यो पनि सक्सेसफुल अप्सन चाहिँ, सक्सेसफुल भने मतलब रिसर्चले यसलाई एप्रुभल गरेको चिज चाहिँ होइन। यो कस्तो अवस्थामा पुगेको कोरोनाको बिरामीलाई यो थेरापी गरिन्छ? यसमा हामीले 5वटा क्राइटेरिया राखेको छ, डब्ल्युएचओले पनि अरूहरूले पनि हैन, अब जस्तै वेस्टर्नहरूले पनि। त्यो क्राइटेरियामा चाहिँ कस्तो पर्छ, एउटा डिस्पनिया भन्छ, सास फेर्न साह्रै गाह्रो भएको बिरामी। अर्को चाहिँ अक्सिजन एकदम मात्रामा चाहिने, 93 भन्दा लेस सेचुरेसन छ, अक्सिजन सेचुरेसन लेभल छ शरीरमा, त्यस्तो बिरामी भयो। अर्को चाहिँ अर्ग्यान ड्यामेज हुँदै गयो शरीरमा हैन, एकदम निमोनिया भयो, बाइलेटरल निमोनिया भयो, अर्ग्यान ड्यामेज हुँदै गयो, त्यस्तो बिरामी। अनि क्रिटिकल्ली इल पेसेन्ट हैन, आइसियुमा भर्ना भएको छ या हाई केयर चाहिने पेसेन्टहरूलाई मात्र यो युज गर्न सकिन्छ। जस्तै मलाई कोरोना लाग्यो, मलाई रुगाखोकी लागेको छ, ज्वरो लाग्यो, म वार्डमा भर्ना छु भने यसलाई दिनलाई सकिँदैन। प्लाज्मा थेरापी गरिसकेपछि कोरोना भाइरसबाट संक्रमित भइसकेको बिरामी उसलाई कति प्रतिशत यसको फाइदा हुन्छ? त्यही त, यो चाहिँ अहिले यसको पहिला सुरु हिस्ट्री जाउँ है। यो चाहिँ कन्भलेसन प्लाज्माको हिस्ट्री चाहिँ 100 वर्ष अगाडि, 120 वर्ष अगाडिदेखि छ, जुन स्पेनिस फ्लूहरूमा, इबोलाहरूमा यो ट्रिट गर्दै गयो। अहिलेको मान्यता यो 81 आयो पेन्डेमिक हैन, अब के छ त, अप्सन त छैन, भाइरल हो। अप्सन नभएपछि हामीले त्यही थ्योरी निकाल्यौँ कि इबोलामा त काम गरेको थियो अलिकति हैन, स्पेनिस फ्लूमा पनि यसरी नै काम गरेको थियो। अनि अर्को पनि हो कि पेसिभ इम्युनिटी त शरीरमा जान्छ नि त, त्यो तरिकाले यो डाइरेक्टली सुरु भएको 2-3 महिनामा 4 महिनामा सुरु भएको कि यसले यति % ठिक गर्छ, यसले यति हुन्छ भनेर चाहिँ हाम्रोमा कुनै अहिलेसम्म मान्यता चाहिँ वर्ल्ड वाइडै छैन। तर मेटा एनालाइसिस 1-2वटा मेटा एनालाइसिस अहिले भर्खर छापिएकोहरूमा चाहिँ के छ भने 54% लागि यसले काम गर्ने देखेको छ। तर त्यो भन्दैमा यस्तो, त्यो पनि अब विभिन्न रिजनल एरियाहरूको हुन्छ हैन, जस्तै इन्डियाको अस्तिको रिसर्चमा देखिएको थियो, इन्डियामा त्यति इफिकेसी देखिएन यसले हैन। त्यही अब यसमा चाहिँ अब चाइनामा गरेको पहिलो रिसर्चले चाहिँ एकदम राम्रो इफिकेसी देखियो हैन। अब यो यसले चाहिँ यति नेपालमा पनि पहिलो गरिएको रिसर्च चाहिँ सक्सेसै भयो। रिसर्च भनेको त पहिलो व्यक्तिलाई मात्र हुँदैन, यसमा त 100 जनामा हेर्नु पर्यो, हामीले 500 जनामा हेर्नु पर्यो, लाख जनामा हेर्नु पर्यो हैन। यो एउटामा गरेर त हाम्रो त केही पनि होइन, यो त तुक्का लागेको हो के हैन, ठिक भयो। अर्कोमा गर्दाखेरि त ठिक नहुँदा हो, यो भनेको पुरा एकुमुलेटेड गर्नु पर्यो, त्यसपछि रिसर्च यसबाट निकाल्नु पर्यो हामीले, त्यसपछि मात्र थाहा हुने। यो क्लिनिकल ट्रायल बेसिसमै छ के। अब जस्तै हाम्रो यो हेर्नु न, कोरोनाकै केसमा रेमडेसिभिर भन्ने औषधिको भयो, कहिले हाइड्रोक्लोरोक्विनको कुरा आयो, कहिले डेक्सोनाको कुरा आयो, यो सबै ट्रायलमै हो के। यसले नै ठिक गर्छ, यो त एकदम सीमित समयमा भइरहेको छ। औषधि बनाउने भनेको, औषधिले ट्रिट गर्ने भनेको त 20औं वर्षदेखि भइराख्ने कुरा हो के। यसले यो त भर्खरै आएको कुरा भयो, 1 वर्ष पनि भएको छैन हैन, यो क्लिनिकल ट्रायलमै छ। त्यही भएर यति नै % भन्न सकिँदैन। र सबैलाई मेरो अनुरोध के पनि छ भने यसलाई चाहिँ यो डिफिनेटिभ ट्रिटमेन्ट भनेर बुझ्न चाहिँ हुँदै भएन। हजुर, प्लाज्मा थेरापी अहिले सबैको पहुँचमा पुग्छ कि पुग्दैन? सबैको पहुँचमा पुर्याउन चाहिँ सकिन्छ, अब रिसर्च बेसिसमै छ हैन। तर अब हामी जस्तो रिसोर्स लेस कन्ट्रीमा केही पनि, अब एउटा औषधि रेमडेसिभिरकै ट्रायल भइरहेछ, रेमडेसिभिरै लिनु पर्यो भने लाख रुपियाँ पर्छ हैन, 6-7 डोज 10 डोजको। त्यस्तो भन्दा पनि यो त एकदम एफोर्डेबल पनि छ। ल एफडीएले एप्रुभ भने मतलब ल गर्नुस् भनेर छोडिदिएको छ हैन, वेस्टर्नहरूले पनि छोडिदिएको छ भने यो एकदम हाम्रो जस्तो एरियामा चाहिँ यो एकदम राम्रो कुरा हो के। काहीँ नभएको ठाउँमा हामीले केही गर्न सक्छौँ, बिरामीलाई
केही पर्सेन्ट भए पनि बचाउन सक्छौँ भन्ने। त्यही भएर अनि अर्को कुरा राम्रो कुरा के छ भने यसलाई दिनलाई एकदम एफोर्डेबल छ। यसलाई चाहिँ अब हाम्रोमा त अहिलेसम्म 20,000 जनालाई लागिसकेको छ कोरोना हैन। हामीले रेकर्ड राख्नु पर्यो र त्यो भएको बिरामीहरूलाई रिटेन गरेर हैन, निको भइसकेकोलाई रिटेन गरेर सबैको पुल बनाउनु पर्यो एउटा हैन, डोनर पुल बनाउनु पर्यो। अनि जसलाई जुन चाहिन्छ उनीहरूको कलेक्सन गरेर राख्नु पर्यो। अब जहिले चाहिन्छ त्यहिले त होइन, त्यसको पनि क्राइटेरिया छ। कति दिनपछि निकाल्ने, 29 दिनपछि निकाल्ने, 2 चोटि PCR नेगेटिभ हुनु पर्यो। यो सबै क्राइटेरिया हेरेर पुल बनाउने र जसलाई जे चाहिन्छ त्यो गरेर गर्यो भने चाहिँ यो सम्भव छ, एफोर्डेबल पनि छ हैन। अनि हाम्रो नेपालको विभिन्न ठाउँमा जस्तै मेचीदेखि महाकालीसम्म धेरै ठाउँमा 25-30 ठाउँमा, अब सरकारले नै तोक्देको त 16 ठाउँमा छ, अरूहरूले गर्न चाहेको खण्डमा धेरै ठाउँमा यो सम्भव बनाउन चाहिँ सकिन्छ।